नमस्कार, कार्यक्रम इश्यू अफ द डे मा यहाँहरुलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरु, प्रधानमन्त्री शेरबहादुर देउवा भारतको राजकीय भ्रमण सकेर हिजो स्वदेश फर्किनु भएको छ र स्वदेश फर्किसकेपछि आज उहाँले संसदमा पनि सम्बोधन गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतमा रहँदा 46 बुँदे संयुक्त विज्ञप्ति जारी भएको थियो र 46 बुँदे संयुक्त विज्ञप्तिमा विशेष गरी जल स्रोत ले तराईमा जसरी डुबान परेको थियो त्यसलाई झन् डुबाउने सहमति भयो भन्ने खालका विभिन्न टिका टिप्पणी भए र त्यसमा केही विवाद पनि उत्पन्न भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतसँग केही कुराहरू संविधान संशोधनका कुरा गर्दाखेरि सत्तापक्ष माओवादी केन्द्र नै अहिले यति बेला असन्तुष्ट देखिएको अवस्था छ। प्रतिपक्षी दल नेकपा एमाले यसको स्पष्टीकरण दिनुपर्ने प्रधानमन्त्रीले भनेर आवाज उठाइसकेपछि आज संविधान संशोधनको कुरा किन उठाएको भनेर आज प्रधानमन्त्रीले त्यो कुरा स्पष्ट पार्नुभएको छ। र हिजो मात्र प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँले आफ्ना भनाइहरू राख्नुभएको छ भारत भ्रमणका बारेमा। र नेपाली कङ्ग्रेसले भनेको छ अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण अत्यन्तै फलदायी भएको जनाएको छ। हिजो मात्रै कार्यवाहक सभापति विमलेन्द्र निधिले यसको जानकारी गराउनु भएको थियो। आज यिनै विषयमा हामी केन्द्रित रहनेछौँ इस्यु अफ द डेमा। सुरुमा प्रसङ्ग गरौँ कि नेपालसँग जति पनि भारतले सम्झौताहरू सन्धि सम्झौताहरू गरेको हुन्छ, थोरै चारा हालेर भारतले धेरै ठुलो माछा आफूले लिने प्रयास गरेको हुन्छ। जति पनि सन्धि सम्झौताहरू छन् ती सन्धि सम्झौताको पूर्ण अक्षरशः पालना गर्नुपर्ने नेपालले, तर भारतले यसको पूर्ण रूपमा पालना गरेको देखिँदैन। यसबाट नेपाल धेरै पीडित छ, सबै नेतृत्व तह यसबाट जानकार छन्। तर यो विषयमा पनि अहिले प्रधानमन्त्री शेरबहादुर देउवा चुक्नुभयो भनेर भनिन्छ। र विशेष गरी भारतको जुन प्रवृत्ति छ, यो प्रवृत्तिले नेपाल हरेक पटक शिकार बन्दै आएको छ र सम्झौताको अधीनमा रहँदा सधैँ दुःख र पश्चाताप भोग्दै आएको छ। आखिरमा नेपाल अनुकूल हुने सम्झौता कार्यान्वयनमा भारत सदैव किन उदासीन हुन्छ? जब सरकार फेरिन्छ, नेतृत्व फेरिन्छ, नेतृत्व जहिले पनि दक्षिण गएको हुन्छ, तर दक्षिणमा गएर गरेका सम्झौताहरू कार्यान्वयन किन हुँदैनन्? सबै आम जनचासोको विषय बनेको छ। अहिलेसम्म भएका जति पनि सम्झौताहरू छन्, सहमतिहरू छन्, यदि ती कार्यान्वयनमा आउने हुन् भने नेपाल अहिले कहाँबाट कहाँ पुग्ने थियो? के कागजमा मात्रै सीमित रहेका सहमति र सम्झौता हुन् त? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। वास्तवमा भन्ने हो भने कार्यान्वयनमा जोड दिने तिथो यथार्थ अझै पनि उस्तै देखिएको छ। विगतका कुरा, विगतका सहमति सम्झौता र अहिलेका सहमति र सम्झौता। एकैछिन यो रिपोर्ट हेर्छौँ, रिपोर्टपछि फेरि आउनेछौँ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनेपछि 10 प्रधानमन्त्री मुलुकले पायो, जसमध्ये एकाध बाहेक सबैजसो प्रधानमन्त्री भारत भ्रमणमा निस्किए। ती भ्रमणहरूका क्रममा केही न केही सम्झौता भएका छन्। आफ्नो फितलो तयारी र भारतले जसरी आफ्नो अनुकूलमा सम्झौता पत्र तयार पार्छ, त्यसमा सही छाप लगाउने नमिठो नियत नेपाल सामु सदैव रह्यो। सम्झौता लगत्तै आत्मरथीमा रमाउन बाहेक नेपाली नेतृत्व जन कतै सफल बनेको खासै उदाहरण छैन। भारतमा मोदी नेतृत्वको सरकार गठन भएपछि मात्र नेपालका 4 प्रधानमन्त्रीले द्विपक्षीय भेटवार्ता गरेका छन्। 2071 साल यता नेपालमा सरकार परिवर्तन भए पश्चात भारत भ्रमण गरेका सबैले दुई देशीय हितमा गरेका सम्झौता कति कार्यान्वयन भए त्यो औलामा समेत गन्न सकिन्छ। तर सम्झौतालाई आफू अनुकूल प्रयोग गर्न माहिर भारतले नेपाल अनुकूलका सम्झौतालाई कार्यान्वयनमा ल्याउन चासो नै नदिएको तितो यथार्थ हामीमा छ। यस अघिका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा निर्वाचित भएपछि भारत भ्रमणमा जाँदा पुनर्निर्माणको क्षेत्रमा भारतले ठूलो सहयोग गर्ने आश्वासन सहित हस्ताक्षर गरेर फर्किएका थिए। तर सम्झौता कार्यान्वयन अझै भएन। त्यति मात्र होइन, पुनः शेरबहादुर देउवाको भ्रमणमा समेत सोही विषय दोहोरियो। तर आश्चर्य त्यहाँ छ कि भारतले प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा दुई देशबीच अन्तर्राष्ट्रिय समुदायमा एउटै धारणा अघि सार्ने विषयलाई भने यसरी उजागर गर्यो कि नेपालले केही गर्नै सकेन। यही बुदालाई लिएर भारतले दोक्लम विवादमा नेपाललाई घसेट्न खोज्यो। औपचारिक रूपमा नआए पनि भित्रभित्रै भारतको नेपालको दृष्टिकोण बुझ्ने प्रयास गरेको विज्ञहरू दावी गर्दछन्। हाम्रो राजनीति त्यो ह्यान्डल गर्न सक्दैन भन्ने विषयमा अब यो हाम्रो विकासको क्रममा केही रूपमा चाहिने हाम्रो राजनीतिले अत्यन्त एउटा चाहिँ सक्षम एउटा उपनि प्रदर्शन गरेका छ, होइन? के भनेदेखि संसारमा कयौँ देश चाहिँ
धेरै लामो समयको आन्तरिक द्वन्द्वबाट फसेर अफगानिस्तानै भन्नुहोस् हाम्रै छिमेकमा छ, त्यस्ता अरू कतिपय राष्ट्रहरू छन् होइन, राष्ट्रलाई यति आघात पराएको छ, जनता यति दुःख पाछन्, त्यस्तो स्थितिबाट कमसेकम हामीले चाहिँ नि यसलाई अन्त्य गरेर एउटा नयाँ चाहिँ मार्गचित्र कोरेर अगाडि जानलाई एक किसिमको क्षमता प्रदर्शन नगरेको भन्न मिल्दैन। त्यो सधैँ सम्झौता हुनु तर कार्यान्वयन नहुँदा नेपाली जनता सम्झौताको चाङप्रति आक्रोशित भइसकेका छन्। सरकारले अब सम्झौतामा भन्दा पनि कार्यान्वयनतर्फ ध्यान दिन जरुरी छ। होइन भने नेपाल सधैँ सम्झौतामा मक्कर पर्ने र भारतले पुर्याएको असरमा मौन रहने हो भने नेपाली जनताले राजनीतिक दल र नेताहरूलाई कहिले पनि विश्वास गर्ने छैनन् भन्ने सबैले बुझ्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल काठमाडौँ। यो 10 वर्षको अवधिमा 10 जना प्रधानमन्त्री भए, 10 जना प्रधानमन्त्री पहिलो पटक भारतको भ्रमणमा गए र उनीहरूले विभिन्न खालका सन्धि सम्झौताहरू गरे, तर ती सन्धि सम्झौताहरू कार्यान्वयन खोइ त, यो आम नेपाली जनताको प्रश्न छ। यो 10 वर्षको अवधि मात्र होइन, त्यसभन्दा अगाडिका प्रधानमन्त्री पनि दक्षिणतिर तर्फ पहिलो पटक जाने गर्थे र सन्धि सम्झौता गर्ने गर्थे, तर त्यो कार्यान्वयन खोइ त, यो आम नेपाली जनताको प्रश्न हो। र यसबीचमा विशेष गरी तराई डुबानमा परेको बेलामा प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण केन्द्रित थियो। तराई डुबानको विषय उठ्छ कि भन्ने आम नेपालीले आशा पनि गरेका थिए, र केही कुरा उठेका पनि छन् र केही कुरा सहमति पनि भएका छन्। 46 बुँदे सहमति भएको छ। 46 बुँदे सहमति मध्येको 28 नम्बर बुँदालाई राम्रोसँग खेलाउने हो भने सप्तकोशी बाँध होइन, अब सप्तकोशीमा उच्च बाँध बन्ने भएको छ। के यो नेपालको हितमा छ? वास्तवमा जति पनि भारतको भ्रमणमा जति पनि कुराहरू भएका छन्, साँच्चीकै बाँध लगायतका विषयमा, जलस्रोतको विषयमा भारत भ्रमणको एजेन्डा बन्न सक्यो या सकेन, यो आम नेपालीको चासो छ। भ्रमण उपलब्धिमूलक त भनिएको छ, तर यो भ्रमण कतिपय विश्लेषकहरूले भन्छन् कि यो भ्रमण उपलब्धिमूलक भएन। एकैछिन यो रिपोर्ट हेर्छौँ, त्यसपछि फेरि आउनेछौँ। जब नयाँ प्रधानमन्त्रीले नेपालमा पदबहाली गर्छन् तब सबैभन्दा पहिले पुग्ने मुलुक भनेको भारतले हो र हुने गरेको छ पनि। नेपालको छिमेकी मुलुक भारत भ्रमणमा हरेक नयाँ प्रधानमन्त्रीले भारत पुगेर पुराना अथवा विवादास्पद विषयमा सम्झौता गरेर फर्किने गरेका छन्। आफ्नो राजनीतिक इतिहासमा चौथो पटक प्रधानमन्त्री पदमा निर्वाचित भएका प्रधानमन्त्री देउवाको यो भ्रमण पनि खासै उपलब्धिमूलक बन्न सकेन। बरु केही विवादास्पद विषयहरू समेटिएर भ्रमणको आलोचना सुरु भएको छ। हुन त प्रधानमन्त्री देउवाले नेपाल फर्केपछि भ्रमण उपलब्धिमूलक रह्यो भनेर आफ्ना भनाइलाई निरन्तरता देलान्, तर भ्रमणका बुदा र नेपाल भारतको संयुक्त वक्तव्यलाई हेर्ने हो भने त्यस्ता विषय समेत छलफल भए र प्रधानमन्त्री देउवाले प्रतिबद्धता जाहेर गरे जुन विषयले आउँदा दिनमा स्वयं नेपालीलाई पिरोल्ने देखिन्छ। बुदागत रूपमा भन्ने हो भने भ्रमणका क्रममा भारत सरकारले 100 वटा पेट्रोल पम्प नेपाली भूमिमा खोल्ने विषयमा नेपालको प्रतिबद्धता चाहेको थियो, जुन प्रतिबद्धता गुवाउरो भाषामा मानिएको जस्तो देखिएको छ। यदि नेपाली भूमिमा पेट्रोल पम्पहरू निर्माण भएमा भारतले आफ्नो जनशक्तिलाई प्रयोग गरेर नेपाली अर्थतन्त्रलाई आफ्नो हिस्सा बनाउने नियत प्रष्ट देखिन्छ। त्यसै गरी भ्रमणमा कोशी उच्च बाँध निर्माणको विषयलाई प्राथमिकतामा राख्दा थप तराईका क्षेत्रहरू बाढीले ग्रस्त हुने आंकलन अहिले नै गर्न सकिन्छ, किनभने विभिन्न जिल्लामा रहेका नदीहरूमा भारतले निर्माण गरेको बाँधको कारण यो वर्ष गएको बाढी र पुर्याएको क्षति यसको एकमात्र उदाहरण हो। यदि यो बाँध निर्माण भए सिराहा, सप्तरी र माथिल्लो भेग डुब्ने खतरा देखिन्छ। यसलाई नियाल्ने हो भने नयाँ नेतृत्वलाई पुरानै सम्झौताहरूमा अल्झाएर र केही रकम अनुदान वा सहयोग गरेर भारत आफ्नो स्वार्थ सिद्ध गर्न खोजेको प्रश्न नै हुन्छ। कुनै न कुनै प्रयोजनमा भए पनि नेपालमा आफ्ना तर्फबाट भारतीय नागरिकहरूलाई प्रशासनिक अथवा सैन्य उपस्थिति गराउने भारतको सोच सधैँ झैं यसपालिको भारत भ्रमणमा समेत प्रधानमन्त्री देउवासम्म अप्रत्यक्ष रूपमा पेश भएको छ। तर उपलब्धिपूर्ण भ्रमण भएको कल्पना गर्दै स्वदेश फर्कदै गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले उठाउनु पर्ने विषय नउठाउँदा थप आलोचित बन्ने देखिन्छन्। नेपाली बुलेट ग्यासलाई अनुमति प्रदान गर्ने विषयमा, नेपालबाट निर्यात हुने अदुवाको विषय र चुरे आयोजनाको विषयमा, साथै कोशी गण्डक सम्झौता पुनरावलोकनको विषयमा छलफल नहुँदा यो भ्रमण कदापि उपलब्धिपूर्ण भएको मान्न सकिँदैन। त्यसैले सरकारले नयाँ व्यक्तिमाथि पुराना सम्झौतालाई कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर गर्दै
आफ्नो भित्री उद्देश्य पूरा गरिरहेको सरकार र स्वयं प्रधानमन्त्रीले बुझ्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल काठमाडौँ। दर्शकहरू, हामी यति बेला केन्द्रित छौँ प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण पछिका आयामहरू र राजनीतिक वृत्त यसले तातेको पनि छ। राजनीतिक वृत्तमा जसरी अहिले विभिन्न खालका टीका टिप्पणी भएका छन्, विश्लेषकहरूले विभिन्न खालका सकारात्मक र नकारात्मक टिप्पणी गरिरहेका छन्, यो बीचमा वास्तवमा प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण कस्तो रह्यो त, यसै विषयमा हामी चर्चा गरिरहेका छौँ आजको कार्यक्रम इस्यु अफ द डेमा। वास्तवमा भन्ने हो भने संविधान 2072 साल असोज 3 गते जारी भयो। जारी भइसकेपछि जसरी सर्वमान्य संविधान बनेन भनेर 5 महिनासम्म नेपाली जनताले नाकाबन्दीको मार खेप्नु पर्यो, त्यसपछिको परिस्थितिलाई हेर्दाखेरि कतै भारतमा पनि यो नराम्रो भयो भन्ने सोचिएर उसले आफ्नो नीतिमा केही परिवर्तन ल्याउला कि भन्ने जुन आशा थियो, त्यो आशा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जानु पूर्व संसदमा संविधान संशोधनको कुरा थियो। संविधान संशोधन संसदले पारित नगरिसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले भारतमै भन्नुभयो कि संविधान संशोधन पारित भएन, यो नराम्रो भयो र भोलिका दिनमा यो संशोधन पारित हुनेछ। यो भनिसकेपछि भारतले पनि सबैलाई मान्ने किसिमको संविधान दिलाउनु पर्छ भनेर जुन पुरानै नीति थियो त्यो पुरानो नीतिमा कुनै फेरबदल नगरिकन आफ्नो अडान र जुन आन्तरिक मामिलामा सार्वभौम राष्ट्रको आन्तरिक मामलामा जसरी खुलेर हस्तक्षेप गर्ने परिपाटी थियो त्यो नीति अहिले पनि अङ्गीकार गरेको बुझ्न कठिन थिएन र संविधानप्रतिको असन्तुष्टिमा कुनै परिवर्तन नभएको भारतले यो स्पष्ट सन्देश दिइसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले अन्तर्राष्ट्रिय जगतलाई चिनाउन भनेर यो अभिव्यक्ति दिएको भनेर जुन खालको आफ्नो टिप्पणी दिनुभएको छ, आफ्नो प्रष्टै गर्नुभएको छ हिजो मात्रै अन्तर्राष्ट्रिय विमानस्थलमा र आज संसद बैठकमा, यसबाट के बुझ्न सकिन्छ भने संविधानप्रतिको असन्तुष्टिमा अझै पनि भारत स्पष्ट भइसकेको अवस्था छैन। एकैछिन यो रिपोर्ट हेर्छौँ, रिपोर्टपछि फेरि आउनेछौँ। नेपालमा भारत विरोधी सोच बढ्दै गएको निष्कर्ष निकालेको साउथ ब्लकले नेपालीलाई पुनः चिढ्याउने गरी संविधानमा आफ्नो पुरानो अडान यथावत राखेको छ। संविधानमा विरोध जनाउँदै आएको भारतले प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणका क्रममा आफ्नो गल्ती सच्याउने अपेक्षालाई टुक्र्याइदिएको छ। एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको संविधानमा ठाडो हस्तक्षेपको नीतिलाई यथावत राख्दा भारतप्रतिको नेपाली सेन्टिमेन्ट नकारात्मक बन्नेतर्फ खासै ध्यान नदिएको प्रष्ट बनेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटवार्तामा संविधान संशोधनको प्रसङ्ग मात्र उठाएनन्। भारतीय विदेश मन्त्रालयको पत्रकार सम्मेलनमै आफूहरू संविधान संशोधनको पुरानो अडानमा कायम रहेको स्पष्ट सन्देश दिएको छ। Where Nepal is going, at what speed they are going, how they hope to go forward, that is a, you know, I mean, clearly a judgment which the leadership of Nepal has to make. But, you know, from our side, as I said, as a neighbor, you know, we wish them well. We would like to see stability, we would like to see harmony, we would like to see prosperity, economic activity, and we feel that if there is a broad consensus on this issue, it will be helpful in that direction. एउटा सार्वभौमिकता सम्पन्न मुलुकको आन्तरिक मामिलामा भारतले राख्दै आएको कुदृष्टिले स्वभावत उप्रतिको आम धारणामा कुनै परिवर्तन नहुने निश्चित छ। यति मात्र होइन, निहित स्वार्थका लागि आफ्नो आन्तरिक विषयलाई छरपष्ट पार्दै अर्को मुलुकसँग हात फैलाउनु पनि कदापि सह्यको विषय बन्दैन। यस्तै भयो प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो भारत भ्रमणका क्रममा संविधान संशोधन गर्छु भन्दै प्रतिबद्धता जनाउनु आलोचनाको रेखा कोर्नु मात्र होइन, आम नेपालीको शिर झुकाउन कुनै कसर बाँकी नराखेको टिप्पणी हुन थालेको छ। नेपालको संसदले गरेका निर्णयहरूको सम्बन्धमा उहाँ आफै समेत शरीक र संलग्न भएर गरेका निर्णयको उहाँले दर्जी उडाउनु भएको छ र उहाँले गिडगिर आएर क्षमा याचनाका भाषामा भन्नुभएको छ, प्रभु मैले सकिनँ, कोसिस गरेका थिएँ तर मैले सकिनँ, उहाँले याचना गर्नुभएको छ, सक्ने बनाइदिनुहोस्, सक्ने भएपछि गर्छु हजुर। अचम्म
उहाँको त्यो हावभाव र उहाँको अभिव्यक्ति, उहाँले प्रस्तुत गरेका विषयवस्तुहरू देख्दा देशकै शिर निहुरिन्छ। यसमा म दुःख मात्रै व्यक्त गर्न सक्छु। हाम्रो पार्लियामेन्टले चुनेको प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्री, हाम्रो देशको प्रतिनिधित्व गरेर राजकीय भ्रमणमा गएर देशको अपमान, देशको बेइज्जत, हाम्रो पार्लियामेन्टको बेइज्जत, हाम्रो संविधानको बेइज्जत। कुटनीतिक मर्यादा समको पालना नहुँदा नेपाल र भारतको जनस्तर समको सम्बन्ध सुधार भन्दा तिक्तता अवश्य बढ्नेछ। प्रधानमन्त्री देउवाको भारत भ्रमणको सार संक्षेप लपसार बातको श्रृङ्खला भन्दा भिन्न बन्न नसक्नु नै भएको कतिपयको विश्लेषण छ। भारतीय पक्षबाट उठेका समस्यामा छलफल त परै जाओस्, आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप गर्न गरिएको घुमाउरो आह्वानले प्रधानमन्त्री देउवा आफ्नो भारत भ्रमणमा जनदृष्टिकोणबाट पूर्ण असफल बनेको भन्दा फरक पर्दैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ। दर्शकहरू, प्रतिपक्षी दल नेकपा एमाले देशको शिर झुकाउने काम गर्नुभयो प्रधानमन्त्रीले भनेर आफ्नो टिप्पणी गरेको छ। होला उसको प्रतिपक्षको भूमिका निर्वाह गरेको होला। तर सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले पनि प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणमा उठेका केही विषयमा उसले पनि असन्तुष्टि राखेको छ। हिजो मात्रै नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति विमलेन्द्र निधिले सानेपामा पत्रकार सम्मेलन गरी उहाँले भन्नुभएको छ कि प्रधानमन्त्री शेरबहादुर देउवाले जुन अभिव्यक्ति दिनुभएको छ अन्तर्राष्ट्रिय समुदायमा संविधानको बारेमा यस्तो छ, र जुन टीका टिप्पणी भइरहेको थियो त्यसलाई स्पष्ट रूपमा बताएको कुरा हो, र यो गर्नु जायज थियो, यो खालको अभिव्यक्ति दिनुभएको छ। र सँगसँगै आज मात्रै विराटनगरमा प्रधानमन्त्री शेरबहादुर देउवाको विषयमा जुन भारत भ्रमणका क्रममा उठेका विषयहरू छन् त्यसमध्ये सत्ता साझेदार प्रमुख दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको बुझाइ भने अलिकता फरक छ। उहाँले के भन्नुभएको छ विराटनगरमा, अब हामी तपाईँलाई यो देखाउँदैछौँ। धेरै ठुलो सङ्घर्ष र मेहनतपछि स्थानीय तह बन्यो, स्थानीय तहको चुनाव भयो, अब दुई नम्बर प्रदेशमा पनि सबैको सहभागितामा चुनाव हुँदैछ। प्रदेश र केन्द्रको चुनाव पनि अब मङ्सिर 10 गते भएर तोकिसकिएको छ। यो चुनावहरूलाई सफल पार्नु र देशमा राजनीतिक स्थिरता र आर्थिक संक्रान्तितिर लान सबैको सहयोग अपेक्षित छ। अब अहिलेलाई टुङ्गो लगाइ नै सक्यो संसदले, त्यसकारण अब प्रधानमन्त्रीजीले भारतमा एउटा कार्यक्रममा जो बोल्नुभयो, अब त्यो कुन सन्दर्भमा बोल्नुभयो उहाँलाई भेटेर कुरा त मैले गरेको छैन, तर त्यो सन्दर्भ त्यहाँ आवश्यक पनि थिएन। संविधान संशोधन भन्ने त एउटा गतिशील दस्तावेज हो, आवश्यकता अनुसार संशोधन भइ नै राख्छ। अहिलेको सन्दर्भको कुरा त टुङ्गिसकेका छ, किनकि राजपा समेत सहभागी भएर संशोधनको प्रक्रियालाई टुङ्गो लगाइएको छ, र अब निर्वाचन गर्ने र निर्वाचनपछि कस्तो सरकार आउँछ, कस्तो संसद आउँछ, अब के विषयमा संशोधनको आवश्यकता हुन्छ त्यो पछिको कुरा हो। त्यो अहिले भोलि हामी संशोधन गरिहालिन्छ भनेर बोलिराख्न आवश्यक विषय होइन। त्यसले प्रधानमन्त्रीजीसँग भेटेर कुरा गर्नै बाँकी छ। हिजो मात्रै आउनुभयो, हामी बिहान हिँडिहाल्यो एकचोटि सबै विषय डकुमेन्ट बल्लमालाई आज बिहान आएर परराष्ट्र मन्त्रीले दिनुभयो। यो सहमति भएको संयुक्त वक्तव्यको कुरादेखि सबै विषय दिनुभएको छ। यहाँबाट फर्केर गएपछि सरकारसँग कुरा गरेर मात्रै यसको बारेमा अन्तिम टिप्पणी गर्न सकिन्छ। अबमा जुन हामीले पहल गरियो अथवा नारायण काजी कमरेड परराष्ट्र मन्त्री हुँदाखेरि त्यो हाम्रो पोजिसन अहिले पनि त्यही हो, निर्देशन हुँदाहुँदै पनि नहट्नु दुर्भाग्यपूर्ण। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि कुन प्रसङ्गमा हो आफूले बुझ्न नसकेको र यो चाहिँ औचित्यपूर्ण थिएन भनेर अभिव्यक्ति दिएको अवस्था छ। हामी इस्यु अफ द डेमा छौँ, हामीसँग अझै सामग्रीहरू बाँकी छन्। प्रधानमन्त्री शेरबहादुर देउवा प्रति जसरी अहिले आलोचना भएको छ र केही कुराहरू सकारात्मक पनि भएका छन्, के छ त वास्तवमा प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणबाट फर्किसकेपछि अन्तर्राष्ट्रिय विमानस्थलमा के भन्नुभयो र संसदमा आज के कुरा राख्नु भएको छ, हामी तपाईँहरूलाई त्यो देखाउनेछौँ। कतै नजानुहोला, हामी निरन्तर न्युजमा छौँ। हामी निरन्तर न्युजमा छौँ। यति बेला हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ। दर्शकहरू, प्रधानमन्त्री शेरबहादुर देउवा भदौ 7 गते भारत भ्रमणमा जानुभयो र भारत भ्रमणका क्रममा भएका सम्झौताहरू, 46 बुँदे संयुक्त वक्तव्य र 8
वटा समझदारी पत्रमा हस्ताक्षर भइसकेपछि अहिले विभिन्न खालका टीका टिप्पणीहरू हुन थालेका छन्। राजनीतिक वृत्त तातेको छ। प्रतिपक्षी नेकपा एमालेले यसको विरोध गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले जुन गर्नु नपर्ने कुरा थियो त्यो गर्दाखेरि संविधान संशोधनको विषयलाई उठान गर्दाखेरि नेपालको शिर निहुरिएको छ। यो खालको अभिव्यक्ति आएको छ भने प्रतिक्रिया आएको छ भने यतातिर सत्ता साझेदार माओवादी केन्द्रले पनि यो के थियो कुन प्रसङ्गमा थियो त्यसलाई आफूले नबुझेको र प्रधानमन्त्रीसँग छलफल गरिसकेपछि यसको टिप्पणी गर्ने बताइरहेको छ। र केही विश्लेषकले भन्छन् कि अहिले जुन किसिमको भारत र नेपाल बीचको सम्बन्ध थियो पहिला संविधान जारी भइसकेपछिको सम्बन्ध जसरी चिसिएको थियो यसभन्दा अघिको सरकारले केही सुधार गरेको थियो भने यो सरकारले पनि केही हदसम्म सुधार गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा गइसकेपछि सँगसँगै परराष्ट्र मन्त्री कृष्णबहादुर महरा पनि जानुभएको थियो। परराष्ट्र मन्त्री कृष्णबहादुर महरा नेपाल फर्किसकेपछि मात्र एक दिनपछि शेरबहादुर देउवा फर्किनु भएको छ। भारतीय समकक्षी नरेन्द्र मोदीसँग दुई पटकसम्म वान टु वान वार्ता गर्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले विभिन्न खालका सहमति गरेर आउनुभएको छ। यदि यी सहमति कार्यान्वयन भए भने देशको हितमा आउनेछ, देश प्रगति समृद्धितर्फ लाग्नेछ यदि कार्यान्वयन मात्र भयो भने। तर यसभन्दा अघिका प्रधानमन्त्रीहरू धेरै प्रधानमन्त्रीहरू भारत भ्रमणमा गए, विभिन्न खालका सहमति गरे, विभिन्न खालका सम्झौताहरू गरे, तर ती सहमति र सम्झौता कार्यान्वयन नहुँदा अहिले नेपाल कहाँ छ, नेपाल के हुँदैछ, सबैले आकलन गरेको सबैको चासोको विषय बनेको छ। यसबीचमा प्रधानमन्त्री शेरबहादुर देउवा हिजो राति स्वदेश फर्कनु भयो। स्वदेश फर्किसकेपछि अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री शेरबहादुर देउवाले कस्तो खालको प्रतिक्रिया दिनुभयो अब तपाईँहरूलाई हामी यो देखाउँदैछौँ। हामीले मधेसका जनताको भावना कदर गरेर संविधान संशोधन गर्न खोजेका हौँ तर पास हुन सकेन। भोलिका दिनमा बङ्गाल जनताको इच्छा अनुसार गराउने कोसिस पनि प्रयास गर्न हुनसक्छ भनेर भनेको हो। त्यसमा एमाले पनि सबै गरिन्छ भन्ने कुरा हो भने हामी त कहाँ दुई गाई छ, भोलिको दुई गाई हुन्छ भने छैन। त्यस कारण कुनै किन भनेदेखि यो संविधान अझै पनि अब एकदमै अहिले उहाँहरू चुनावमा लड दार्जिलिङमा खुसी कुरा छ। तर फेरि हिजो हामीले जो हामी सरकार ल्याएको प्रस्ताव हो मैले ल्याए पनि नेतृत्व ल्याएको होइन भने अस्तिको संविधान संशोधन सरकार ल्याएको संशोधन प्रस्ताव हो त्यो फेल भयो। त्यो प्रस्ताव हाम्रो हो नि, हाम्रो पार्टीसँग त्यो प्रस्ताव ठिक छैन भन्ने हो नि। त्यो प्रस्ताव ठिक थियो ठिक छ भोलि ठिक हुन्छ भन्ने मलाई विश्वास छ। संविधान संशोधन प्रस्तावका विषयमा जुन किसिमले सरकारले प्रस्ताव पेस गर्यो व्यक्तिगत शेरबहादुर देउवाले प्रस्तुत गरेको होइन, त्यो सरकारले प्रस्तुत गरेको प्रस्ताव थियो, फेल भयो र त्यसमा नेपाली कङ्ग्रेस आफ्नो दल कटिबद्ध छ र भोलि फेल हुन पनि सक्छ, पास हुन पनि सक्छ। तर त्यो सकारात्मक थियो, तराई मधेसका जनताहरूलाई लक्षित गरेर ल्याइएको संशोधन प्रस्ताव थियो, त्यसले केही सम्बोधन हुन्थ्यो, सम्बोधन हुनको लागि त्यो पास हुनुपर्छ, फेल भयो यसमा सरकार फेरि अगाडि बढ्नेछ भन्ने खालको अभिव्यक्ति दिएको हो। र यसमा नेकपा एमाले प्रतिपक्षी दल नेकपा एमालेको पनि समर्थन लिएर फेरि यसलाई रि गर्न सकिन्छ भन्ने आफ्नो अभिव्यक्ति रहेको, त्यसमा कुनै खालको नकारात्मक प्रचारबाजी गर्नु उचित नहुने उहाँले प्रतिक्रिया दिनुभएको छ। र विशेष गरी भारतमा रहँदा संविधान संशोधनको विषय उठान गरेर आलोचनाको पात्र बन्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले केही दिनमै संविधान संशोधन गराउने बताउनु भएको थियो र उहाँले कोशी बाँधको समस्या समाधान गर्न दुई देशको उच्च स्तरीय टोली गठन गर्ने समेत सहमति भएको जानकारी दिनुभएको छ। जुन सहमति 46 बुँदे संयुक्त वक्तव्यको 28 नम्बर बुँदामा छ र त्यसमा उच्च बाँध कोशीमा बाँध्ने र त्यसका लागि दुई देशको उच्च स्तरीय टोली गठन गर्ने सहमति भएको छ र 48 सदस्यीय भ्रमण टोलीको नेतृत्व गर्दै देउवा गत साता बुधबार दिल्ली प्रस्थान गर्नुभएको थियो 7 गते र हिजो मात्र फर्किनु भएको छ। त्यसपछि उहाँले संसदमा पनि सम्बोधन गर्नुभएको छ। संसदमा उहाँले के भन्नुभएको छ, प्रधानमन्त्री शेरबहादुर देउवाले विशेष गरी विश्वको चासोको विषय भएकोले संविधान संशोधन प्रसङ्ग आफ्नो भारत भ्रमणका क्रममा उठाएको बताउनु भएको छ र उहाँले आफ्नो उठाएका प्रसङ्ग आन्तरिक मामिला भए पनि विश्वको ध्यान नेपालको संविधानमा रहेकोले यथार्थता बताएको प्रष्ट पार्नु भएको छ संसदमा। आज व्यवस्थापिका संसदको आजको बैठकमा आफ्नो
पाँच दिने भारत भ्रमणबारे उहाँले जानकारी दिनुभएको थियो र उहाँले कुनै पनि हालतमा देशको इमान र आफ्नो इमान नबेचेको पनि बताउनु भएको छ र विशेष गरी उहाँले नेपालको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप नभएको र हुन पनि नदिने प्रतिबद्धता जाहेर गर्नुभएको छ भारत सामु उठाइएको संशोधनको विषय चासोको विषय भएकोले यथार्थ चित्रण गरिएको उहाँले जानकारी दिनुभएको छ र उहाँले भ्रमण उपलब्धिपूर्ण रहेको दुई देशबीचको सम्बन्ध र दायरा थप फराकिलो र मजबुत भएको बताउनु भएको छ र विशेष गरी भारत भ्रमणका क्रममा सीमा क्षेत्रमा हुने बाँध र बाढीको समस्या भारतीय समकक्षी नरेन्द्र मोदीसँग उहाँ प्रधानमन्त्री शेरबहादुर देउवाले राखेको र राखिएको जानकारी गराउनु भएको छ र भ्रमणका क्रममा पुराना योजनाहरूलाई कार्यान्वयनको तहमा जोड दिएको बताउनु भएको छ र समग्रमा हेर्दाखेरि अहिलेको भ्रमण निकै उपलब्धिपूर्ण रहेको भनेर उहाँले संसदमा प्रतिक्रिया दिनुभएको छ यसरी प्रधानमन्त्री शेरबहादुर देउवा पाँच दिने भारत भ्रमणमा जाँदाखेरि भारत भ्रमणमा रहँदाखेरि भएका विभिन्न खालका समझदारी र सहमति र संयुक्त वक्तव्य र सँगसँगै विभिन्न खालका अभिव्यक्तिका विषयमा जुन किसिमको टिका टिप्पणी नेपालभित्र नेपालको राजनैतिक वृत्तमा भएको छ यसले भोलिको दिन कस्तो हुनेछ यदि सहमति भएका कुराहरू सम्झौता भएका कुराहरू यदि कार्यान्वयनमा आयो भने त्यसले त ठिकै गर्ला यदि कार्यान्वयनमा आएनन् भने झन् आलोचना बाहेक सरकारले अरू कुनै खालको सकारात्मक कुरा नआउने पक्का देखिन्छ प्रतिपक्षी दल नेकपा एमाले यसको विरोध गरेको थियो संविधान संशोधनको कुरा किन उठाइयो स्वाभिमान सार्वभौम देशको आन्तरिक मामिलाको विषयमा किन कुरा उठाइयो यी यावत कुराहरू र जुन जलस्रोत सम्बन्धी जुन किसिमको सहमति भएको छ त्यो सहमति नेपालको हित विपरीत छ यो खालको अभिव्यक्तिहरू टिका टिप्पणीहरू आएका छन् र केही विश्लेषक भन्छन् कि शेरबहादुर देउवाको अहिलेको भारत भ्रमण यसभन्दा अगाडि बिग्रिएको सम्बन्धलाई थप मजबुत बनाउन केन्द्रित रह्यो र समग्रमा हेर्दा यो भ्रमण उपलब्धिपूर्ण रह्यो र भएका जति पनि सहमति र सम्झौताहरू कार्यान्वयन यदि भए भने कार्यान्वयनको पाटोमा चुनौती छ यदि कार्यान्वयन राम्रोसँग हुन्छ भने यो भ्रमण निकै उपलब्धिपूर्ण रहेको छ र संसदमा प्रधानमन्त्री शेरबहादुर देउवाले के भन्नुभयो अब हामी तपाईँहरूलाई यो देखाउँदैछौँ मैले बोलेको छु यो विषयलाई लिएर केही राजनीतिक विचार तथा केही संसार माध्यमबाट आएको टिप्पणीप्रति मेरो ध्यान आकर्षण भएको छ नेपालको संविधान निर्माण स्वको कारण तथा स्वीकारता तथा कारण नितान्त नेपाली नेपाल र नेपाली जनताको आन्तरिक विषय हो भन्ने कुरामा स्पष्ट गर्न चाहन्छु यसमा कसैको कसैसँग सम्झौता गरेको छैन र हुनु पनि सक्दैन संविधानको संविधानको सर्वस्वीकार स्वीकारता कायम गर्न र संविधान कार्यान्वयन गर्न हाम्रो गर्न हाम्रो राष्ट्रिय एजेन्डा हुन् होइन हामी हेरिहाल्यौँ दर्शकहरू यति बेला केही समय अगाडि संसदमा प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पाँच दिने भारत भ्रमणको बारेमा आफूले कसैसँग सम्झौता गरेको र देशहित अनुकूल कुनै किसिमको सम्झौता गरेको छैन भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ उहाँले आफ्नो भारत भ्रमणको क्रममा भएका कुराहरूको बारेमा संसदलाई जानकारी गराउनु भएको थियो अन्त्यमा भन्छौँ कि भारत सरकारले नेपालमा जे सहयोग गर्छु भनेको छ भन्छ त्यो तोकेको समयमा पुरा गरोस् हाम्रो पनि कामना छ घोषणा गर्ने तर वर्षौँसम्म फाइलमा थन्किने परम्परा योजना आयोजना सहमति सम्झौताहरू यो निरन्तरता छ र त्यस्तो परम्पराको अन्त्य गरोस् भारतले कार्यान्वयनमा ल्याओस् ललिपप देखाउने होइन कि ललिपप खुवाउन सकोस् हाम्रो यही कामना छ नेपाल सरकारले भारत सम्बन्धी आफ्ना जे समस्या र योजना छन् त्यो स्पष्ट शब्दमा समाधानका कार्ययोजनासहित गृह कार्य गरेर प्रस्तुत गरोस् र भारत सरकारले पनि जे सहयोग गर्छु भनेको छ त्यो पुरा गरेर छाडोस् हवस् त आजको लागि इस्यु अफ द डे यति नै हामी निरन्तर न्युजमा छौँ नमस्ते